Dr. Michael Fisher, the Okotokurakasan, the Bishop of Bio Education Lupadasa, Fear, which is education Lupadasa, the city, I mean, Manasik, who could have a psychological gene, or then Gurakasum, the city of Bio Lota, Spring Lupadasa, Poron Padasa, the Naya Nagali, just like Possibly Sodi Bukanu, one day, Puraru, Gold Padasa, one day, Unili, America Bata, Tarko Gurakasan, the two education boom, Amlama, Mary Sukai, the part of Sutakasa. अब हामीले विश्वको दर्शनहरुको बारेमा पनि धेरै कुराहरु गरिरहेका छौ अहिले किनभने जुन स्थापित दर्शनहरु थिए ती दर्शनहरु आजको दिनसम्म भयवादको आविष्कार हुनको अगाडि सम्म त्यो एउटा आधुनिक काल भनेको जस्तै एउटा आइडियोलिजम नहरिने गरी बसिरहेको एउटा विश्वास हो एउटा मान्यता हो कि त्यो विश्वासलाई हराउनको लागि त्यसलाई खोल्नको लागि हामीसँग चाबी हुन जरुरी छ र अन्य दर्शनले मानिलिनुस् अस्तित्ववादले मार्क्सवादलाई हराउन सक्दैन खोल्न सक्दैन उसले र मार्क्सवादले बिना अस्तित्ववादलाई खोल्न सक्दैन तर भयवादले यी दर्शनहरूलाई खोल्न सक्दछ म यहाँहरूलाई यही उदाहरणहरू दिउँ मार्क्सवादको एउटा वर्ग वर्गीकरणको बारेमा व्याख्या भएको यहाँ सबैले पढ्नु भएको छ आदिम साम्यवाद साम्यवाद त्यसपछि कृषि युगको कुराहरू अनि तपाईँको साम्यवाद अन्तिममा त्यही व्याख्या गरेका छन् आदिम समयवादको कुरातर्फ हामी जाँदाखेरि एउटा समाज थियो ती समाजमा पनि वर्गहरू थियो भन्ने ढङ्गको कुराहरू त्यही त्यहाँ मार्क्सवादमा पाउँछौँ र त्यसभन्दा उता हामी जान सक्दैनौँ आदिम सभ्यता जो हामीले भनिरहेका छौँ त्यो सभ्यताको सुरुवातको बारेमा उनीहरूको व्याख्या र हामीहरूको व्याख्या फरक छ हामी के भन्छौँ भने जो सभ्यताको विकास भएर आइरहेको छ र हामी सबैभन्दा खोजिरहेका छौँ यसको पछाडिको पनि सञ्चालक भएनै थियो जस्तै तपाईँको सबैभन्दा पहिले मान्छेले ढुङ्गाको हतियार बनाए ढुङ्गाको हतियारको बारेमा मार्क्सवादको त्यति धेरै व्याख्या छैन र वर्ग सङ्घर्षले त्यसलाई समेट्न पनि सक्दैन किनभने ढुङ्गाको हतियारसँग वर्ग सङ्घर्ष अर्थ भनेर जुन व्याख्या गरिरहेको छ मार्क्सवादमा यसको सरकार रहँदैन र ढुङ्गाको हतियारको विकसित रूप भनेको नै आणविक हतियार हो त्यस बेलामा जुन यो ढुङ्गाको हतियारले गर्दथ्यो त्यसको काम अहिले पनि आणविक हतियार मिसाइल्सहरू हामी भनौँ के भन्यो शत्रुलाई नाश गर्नको लागि नै बनाउँथ्यौँ त्यस बेलामा अलिकति परिस्थिति फरक थियो ती आदिमकालको हाम्रा मान्छेहरूको लागि खानेकुरा थिएन उनीहरू खेतीपाती गर्न जानेका थिएनन् फलफुलहरू कहिले फल्थ्यो कहिले फल्दैन थियो अनि फलफुल र जराहरू कन्दमूलहरू कन्दमूलहरू नपाएको अवस्थामा भोक खोज्नु पर्ने अवस्था थियो अनि त्यो भोकबाट त्यो भोक भएबाट बस्नको लागि उनीहरूले सिकार मारेर खानु पर्थ्यो र सिकारले पनि फेरि मान्छेलाई सिकार खोजिरहेकै हुन्थ्यो अनि उनीहरूको र मान्छेको बिचमा द्वन्द हुनको लागि र जित्नको लागि मान्छेले बिस्तारै ढुङ्गाको हतियार अनि अरू किसिमको हतियारहरू बनाउँदै गए हेर्नुहोस् गुफाको कुराहरू पनि यस्तै हो हामीले जुन आज बिल्डिङमा बसिरहेका छौँ त्यो बिल्डिङको काम र गुफाको काम एउटै हो जब हाम्रो यो बिल्डिङहरू भत्किन्छ जब हामीसँग भएको पर्याप्त स्रोत साधनहरू खत्तम हुन्छन् अनि फेरि त्यो गुफामा फर्किन्छौँ जस्तै तपाईँको 1989 सालमा रसियामा जब पोलिटिकल क्राइसिस भयो त्यतिखेर त्यस्तो सम्पन्न भएको विश्वको शक्तिशाली राष्ट्र फेरि पनि पावरिटीको लागि सङ्घर्ष गरिरहेको हामीले देखेकै हो र जब मान्छेको आवश्यकताहरू ब्रह्म वास्तुको जुन आइरकीय निड्सको कुराहरू छ त्यसमा पनि मैले धेरै तर्कहरू गरेको छु कि आइरकीय निड्स कतिको सफल छ र के कारणले यो सम्भव छ भन्दाखेरि मैले दुईवटा कारणले मात्रै सम्भव हुन्छ भने कि त्यो देशको पोलिटिकल अवस्था स्टेबिलिटी स्थिर हुनुपर्दछ र त्यो देशको मान्छेहरू एउटा मुलुकबाट अर्को मुलुकमा नगइन्जेलसम्म एउटै मुलुकमा बसिन्जेलसम्म मात्रै त्यो आइरकीय निड्स भन्ने जुन थ्योरी छ त्यो लागु हुनसक्छ जब देशको राजनीतिक उथल पुथल सुरु हुन्छ देशमा प्राकृतिक प्रकोपले तहस नहस गर्दछ त्यो मान्छे पुगेको पाँचौँ तहमा पुगेका हाई उच्च तहका मान्छेहरू पनि फेरि पनि रोटीको लागि सङ्घर्ष गर्न थाल्दछन् मेरा कुराहरू धेरैभन्दा धेरै पनि हुने थिए थोरैभन्दा थोरै मैले चार मिनटभन्दा अलिकति बढी बोलेँ अब यहाँ मलाई चिप पनि आइसकेको छ र मैले घडी पनि हेर्दै थिएँ ठ्याक्कै 2 बजे छ त्यसो हुँदा यहाँलाई धेरै धेरै टाढो जानुपर्ने छ
यहाँहरुको सबै प्रश्नको उत्तर दिन नसकौँला फेरि पनि म माफी चाहन्छु मैले यहाँ भिजिटिङ कार्डहरू दिएको थिएँ र अनलाइनमा गुगलमा याहुमा जस्ता पनि खोज्दाखेरि मलाई भेटिन्छ आजभोलि त्यो चाहिँ सजिलो भएको छ र प्रश्नहरू त्यताबाट पठाउँदाखेरि पनि आउँछ तपाईँले कतिबाट केही लेख्नुभयो आफूलाई चित्त नबुझेको कुराहरू कसले भन्दै थिएँ मलाई चित्त नबुझेको कुराहरू लेख्यो भनेर मलाई चित्त नबुझेको कुराहरू सुन्न बडो इच्छा लागिरहेको थियो किनभने चित्त बुझेको कुरा त चित्त बुझेको हुन्छ नै नबुझेको कुरामा फेरि पनि मैले खोज्नुपर्छ कि किन चित्त बुझिरहेको छैन त्यस कारण अहिले म यहाँ समक्ष यहाँ सबैलाई धेरै धेरै धन्यवाद दिँदै आयोजकज्यूलाई पनि धन्यवाद दिँदै विशेष कृष्ण प्रधानजीको सक्षमतामा आज म यहाँ आइपुगेको छु होइन भने म यसलाई छोडेर जानुपर्ने अवस्था थियो त्यो कार्यक्रम पछि पनि भन्यो यति भन्दै म अहिले यहाँ समक्ष यहाँहरूले सुधी नै हाल्नुभयो साहित्यमा यसरी प्रयोग गर्नुपर्छ भन्ने सूत्र मैले अरू दर्शनहरूको पनि देखेको छुइनँ मार्क्सवादी साहित्य अस्तित्ववादी साहित्य र मनोविश्लेषण साहित्य सिगमन्ड फ्रायडको साहित्यको बारेमा जब हामी कुरा गर्छौँ र अध्ययन गर्छौँ कि कता कता जोडेका छन् सिगमन्ड फ्रायडले आफै पनि यसरी लेख्नु भनेर कहीँ पनि उसले सूत्रबद्ध गरेका छैनन् र मलाई लाग्छ इन्द्रबहादुर राईले पनि लिलातिर छ मात्रै भनेर छोड्नु भएको छ लिला लेखनको तरिकाहरू बारेमा धेरै बताउनु भएको छैन कि उहाँले जुन बेलामा लिला लेखनको व्याख्या गर्नुभयो 22 बुन्दाहरूमा र कठपुतलीको मन लेख्नुभयो अनि भन्नुभयो मेरो कठपुतलीको मन लिलातिर छ अब यो एउटा लेखकहरूलाई साहित्यकारहरूलाई स्वतन्त्रता हो त्यसो त भयो बात एउटा दर्शन हो हामी साहित्यमा मात्रै केन्द्रित हुँदैनौँ हामी समालोचनामा पनि जान्छौँ मैले भने मेडिकल साइन्समा पनि ठाउँ खाली छ र दर्शनमाथि दर्शनको कुराहरूमा पनि यसका धेरै कुराहरू हुन बाँकी नै छन् यो त एउटा सामान्य सूत्रबद्ध रूपमा छ यो सूत्रलाई इएम स्क्वायर भनेर आइन्स्टाइनले थ्योरी दियो त्यसलाई मान्छेले पछि आफै ढङ्गले बम बनाए धेरै ठाउँमा प्रयोग गरे न्युटनले जब गुरुत्वाकर्षणको आविष्कार गरे त्यो गुरुत्वाकर्षणलाई धेरै ठाउँमा अरू नै प्रयोग गरे त्यस कारणले गर्दाखेरि हामी एउटा सूत्र मात्रै दिन्छौँ सूत्रलाई तपाईँहरूले समालोचकहरूले भन्ने हो कि तपाईँको साहित्य यो दृष्टिकोणमा छ हामीले तपाईँको तपाईँको साहित्य भएवाली छ भन्दाखेरि हामी समालोचक बन्न खोजेको जस्तो हुन्छ र हामीले समालोचक बन्न खोज्नु पनि यो अलिकति हाम्रो अहम्ता जस्तो अलिकति नहुने कुरा गरेको जस्तो हुन जान्छ र मलाई लाग्दछ साहित्य कसरी लेखिन्छ कसरी लेख्नुपर्छ भनेर हामीले भन्दाखेरि पनि समालोचकज्यूहरूले यो समालोचन गर्ने हो किनभने विश्वमा यो दृष्टिकोण फैला भइसकेको छैन विश्वमा भयवादी समालोचना भनेर आइ पनि सकेको छैन अहिलेसम्म र कृष्ण प्रधानजीमा आउनुहुन्छ एकपल्ट पाल्दिनु भएको थियो कहाँ पुर्याउनुभयो मलाई थाहा छैन उहाँले नै सुरु गर्नुहुन्छ कि भन्ने आशा गर्दछु र हामीले साहित्यमा प्रयोग गर्दाखेरि यहाँ दुईजना हुनुहुन्छ हाम्रो रणका आफ्नैजीले धेरै प्रयोग गर्नुभएको छ भर्खरै तेजपुरका हाम्रा विष्णु शास्त्रीजीले पनि एउटा प्रयोग गर्नुभयो कवितामा दिपकजीले पनि धेरै कविताहरू समालोचना गरिरहनु भएको छ र मैले आफैले भन्नुपर्दाखेरि चाहिँ मार्क्सवादी साहित्यलाई पनि एकपल्ट हेर्नुपर्छ उनीहरू केही किसानहरू केही मजदुरहरू केही सामान्यहरू शोषकहरू भएको अनि केही सङ्घर्ष भएको कुराहरूलाई अनि मार्क्सवादी साहित्य भन्ने गर्छन् हाम्रो यो दार्जिलिङमा त म सुन्दछु धेरै मार्क्सवादी साहित्यकारहरू हुँदछन् मार्क्सवादको पक्षमा बोल्न गाह्रो हुन्छ भनेर पनि सुनेको छु मलाई पनि कतै कतै डर लाग्छ तर यथार्थ भनेको के हो भने हामीले अलिक नजिकैबाट हेर्नुपर्दछ मार्क्सवाद कति टाढोसम्म जान सक्छ मैले एक दुई ठाउँमा भने पनि तपाईँको अलिकति गोरामा यता है मार्क्सवाद अब एक अर्थमा समाप्त भएको हो एक अर्थमा किनभने साम्यवादको जो परिकल्पना मार्क्सवादले गरेको थिए समाज यतातिर गएको छैन समाज साइबर युगमा छिर्यो साइबर युगको बारेमा मार्क्सले व्याख्या गरेका छैनन् र साइबर सोसाइटीमा भारतबाट धेरै तपाईँहरू वाट्सएप चलाउनु हुँदैछ वाट्सएप आफै एउटा समाज हो वाट्सएपको समाजलाई मार्क्सले व्याख्या गरेका छैनन् फेसबुकका विभिन्न ग्रुपहरू बन्दछ त्यो ग्रुपको बारेमा पनि मार्क्सले व्याख्या गरेका छैनन् त्यस कारणले गर्दाखेरि हामी यस स्कुलबाट हेर्छौँ भने मार्क्सवाद समाप्त भएको हो तर त्यसका केही अवशेषहरू सधैँ सधैँ रहिरहन सक्छन्
तर मूल जो सिद्धान्त थियो साम्यवादमा सोसियलिज्मको अस्तित्व त्यो चाहिँ समाप्त भएको कुरा हो र मैले भइरहेको कि डिस्कोनबाट भन्नुपर्दाखेरि चाहिँ त्यसलाई मैले टी फिलोसफी मार्क्सवाद भर्सेस भयवाद भन्ने किताब आउन लागेको छ र त्यसमा मैले भाषाका कुराहरू जीवनको कुराहरू धेरै कुराहरूको बारेमा मार्क्सवादभित्रै बसेर व्याख्या गरेको छु लाग्दछ दार्जिलिङबाट त्यसको धेरै समालोचना हुने नै छ पछि र म यहाँ भन्दैथेँ कि साहित्यमा भर्खरै नानीले कविता वाचन गरिन् हाम्रो पानी बहिनी नानी सानो नानीले मैले सुनिरहेको थिएँ यो कवितालाई पनि हामी भयवादी भन्न सक्छौँ स्नेह पाण्डे हो मिठो र सकारात्मक ढङ्गबाट उनले कविता प्रस्तुत गरेका थिइन् कि जीवन भयले सञ्चालन गरेको सफलता भएको कुराहरू र हामी नकारात्मक ढङ्गबाट पनि त भएको दृष्टिकोण छ नि विश्वमा भएका आतङ्ककार जो आतङ्ककारीहरू छन् अहिले त्यो पनि भयबाट नै उत्प्रेरित भएका हुन् तर हामी भन्छौँ त्यो नकारात्मक ढङ्ग भयो त्यो भएको दुरुपयोग भयो समाज त्यो ढङ्गले गरिएको नाबाट र मान्छेलाई आकर्षित गरेर मात्रै गर्दैन र मलाई एउटा कुरा सम्झना भइरहेको थियो विश्व प्रधानजीले अघि सुरुमै भन्नुभएको थियो कि हामीले यो हलमा कार्यक्रम गर्नलाई धेरै राम्रो हुन्छ त्यो बारेमा मैले तेजपुरमा टिफूमा कार्यालयमा त धेरै ठाउँमा मेघालयमा पनि मैले बोलेर आएको छु र सबैभन्दा बढी उठ्ने प्रश्न उत्तर पूर्व भारतको यही हो कि हामीलाई अस्तित्वको ठुलो भएछ कसरी चाहिँ यसको कुराहरू हामी व्याख्या गर्छौँ बारेमा मैले धेरै नै बोलेर आएको छु र त्यसको एउटा समाधान कृष्ण प्रधानजीले देखाउनु भएको बाटो पनि हो कि एउटा अस्तित्वले अर्को अस्तित्वलाई समान रूपबाट सम्मान गऱ्यो भने अर्कोले पनि गर्दछ तर अस्तित्वहरू एउटा अस्तित्व अलग भएर भाग्न खोजेर डराएर भनौँ छुटिन खोज्यो भने अर्कोले पनि त्यो अवस्था हुन्छ र मिलाउने भनेको त के हो त नमिलाइन्जेलसम्म समस्याहरू जहिले पनि बसेर टेबलमा बाटा नमिलाइन्जेलसम्म समाप्त हुँदैनन् र यो भनेको जुन आज हलकै कुरा गर्दाखेरि एउटा उदाहरण हो रङ्गकाप्रेजीले एक दुई ठाउँमा भन्ने हिजो पनि भन्नुभयो उहाँले नेपालमा भारतका साहित्यकारहरू जान्छन् अनि नेपाली साहित्यकारहरूमध्ये गएर भारतको साहित्यकार आयो भनेर भन्छन् त्यो गलत हो भन्नुभयो मलाई चाहिँ त्यसले छुयो जब सिलगढीबाट साहित्यकारहरू काठमाडौँ जान्छन् भने यहाँका नेपाली पनि जानुपर्छ यहाँको बङ्गाली पनि जानुपर्छ अरू समुदायका मान्छेहरू पनि जानुपर्छ तब भारतबाट गएको साहित्यकार भनेर कहिलान्छ जब उनीहरूलाई हामीले यसरी चिपेर लान्छौँ अनि उनीहरूले पनि भोलि हामीलाई चेप्छ यो अवस्था हामीले एकपल्ट 2013 सालमा गरेको थियौँ धरानमा हाम्रो ज्ञानेन्द्र खटेरा सरले म भन्दाखेरि अलिकति अप्ठ्यारो अलिकति कार्यक्रममा मन्तव्यको क्रमहरू ढिलो भयो त्यतिखेर मन्तव्यको क्रम ढिलो भयो भए बादमा मैले नै झन्डै बोल्नु पाएन भयवाद अन्तर्राष्ट्रिय कार्यक्रम भएर भने हामीले भन्यो तर मैले पनि झन्डै बोल्नु पाइनँ तर पनि मलाई खुसी लागिरहेको थियो किनभने हामीले उत्तर पूर्व भारतका 55 जना मान्छेहरूलाई केसम्म सन्देश दिन सक्यौँ भने उत्तर पूर्व भारतका सबै जनगोष्ठीका मान्छेहरू र नेपालका मान्छेहरू एउटै रहेछन् उनीहरूको चाडपर्व एउटै रहेछ हामी त दाजुभाइ रहेछौँ भन्ने कुराको जो सन्देश दियौँ त्यो सन्देशकै कारणले अस्तिको दिनमा त्यो टिफूमा भने त्यहाँको कार्मीले कि तिमी मेरो भाइ हो मैले पनि भने तिमी मेरो दाइ हो अनि उनीहरूले भने हामी पनि नेपालबाटै आइदिउँ भन्ने उनीहरूले भने मान्छेमै भनेको त्यो न्युजलाई गिफ्टको 15 पेपरले फ्रन्ट लाइन चापी मेरो राम्रै छ यहाँलाई जिज्ञासा भयो भने त्यो मैले भयवाद बोल्छु भनेर मात्रै उनीहरूले त्यो हाइलाइट गरेको थिएन कि त्यहाँनिर जातीय एउटा सन्तुलनको कुराहरू एउटा जाति र अर्को जातिलाई सम्मान गर्ने कुराहरूको बढी मात्रामा हामीले व्याख्या गरेको थियौँ र त्यसले त्यति कार्यक्रमलाई हाइलाइट गरेको थियो मलाई लाग्छ यहाँको आइपुगेकै आइपुग्दिनँ अरू यहाँको पनि जिज्ञासा छ भने हामी समीर रञ्जन कृष्ण प्रधानजीले अनुमति दिन्छ म यहाँको म जिज्ञासालाई शान्त पार्ने कोसिस गर्ने नै छु एउटा कुरा मलाई यहाँ भन्न लागेको मन परेको कुरा चाहिँ धन्यवादको विषयमा तपाईँहरूसँग कुनै जिज्ञासा प्रश्न छ भने यहाँ देश सुब्बा सरसँग सोझै प्रश्न राख्न सक्नुहुन्छ मलाई सोच्दै गर्दाखेरि मैले एउटा कुरो भनिहाल्नु सबभन्दा यो कार्यक्रमको सबल पक्ष भनेको हाम्रा चेलीहरूले मात्रै कविता वाचन गर्नु पनि हो धेरै ठाउँमा चाहिँ चेलाहरूले मात्रै गर्छन् कविता मैले उत्तर पूर्व भारतमा धेरै ठाउँमा गएँ धेरै युनिभर्सिटीमा पनि मैले बोलेको छु र चेलीहरू प्रायः पछाडि बस्छन् सुनेर बस्छन् मनभित्र कुरा खेलाएर मात्रै बस्छन् अगाडि आउँदैनन् तर यहाँ प्रत्येक चेलीहरू 100% चेलीहरूले कविता वाचन गरे यो पनि एउटा समाज सन्तुलनको मार्ग निर्देशक हो भन्नु मलाई लाग्दछ
अस्ति भर्खरै आसाममा एउटा न्युज भयो, एउटा छात्र जसले पहिला स्टेन गरेको थियो, फर्स्ट भएको थियो, अहिले सेकेन्ड हुँदाखेरि उसले आत्महत्या गर्यो। त्यसलाई भयवादसित जोड्नु कहाँसम्म हुन्छ? त्यही कारणले गर्दाखेरि उहाँ धन्यवाद यहाँलाई। हामीले प्रश्न गर्नुभयो, मलाई मन पर्यो। आत्महत्या गर्ने धेरै मान्छेहरू हुन्छन्, धेरै प्रकारका हुन्छन्। डिप्रेसनका रोगीहरू पनि धेरै प्रकारका हुन्छन्, धेरै स्रोतबाट आएको हुन्छन्। अब कि जो दुष्ट हुने बच्चाले कुन परिस्थितिमा आत्महत्या गर्यो, अब परीक्षाकै फेल भएको कारणले हो वा अन्य कारणले हो, अब हामी यसलाई अलिकति म थाकिरहेको छु। अलिक अर्कोतिरबाट म यहाँलाई प्रश्न पार्न चाहन्छु। धेरै धेरै धनी मान्छेहरू, विश्वका धेरै धेरै धनी मान्छेहरू सामान्य मान्छेभन्दा बढी कुद्छ, बढी कुद्छन् उनीहरू। उनीहरू बढी कुद्नुको कारण के भने, मेरो नम्बर एकको पोजिसन नम्बर टूमा नझाओस्, नम्बर दुईमा नझरोस् भन्ने आफ्नो इज्जतलाई बचाउनको लागि उनीहरू खाइ नखाइ कुदिरहेको हुन्छन्। हामी समाजमा भएका केही मान्छेहरू जो सामान्य मान्छेभन्दा अलिकति माथिल्लो पोस्टमा बसेको छौँ, कर्मचारी हौ, व्यापारी हौ, अथवा कुनै भौतिक मान्छेहरू हौ, सामान्य मान्छेभन्दा अलिक बढी नै बुझ्छौँ। यसको कारण के हो भने, दायित्व पनि हुन्छ, जिम्मेवारी पनि हुन्छ। उहाँहरू सरहरू त हाई सरकारी पदमा हुनुहुन्छ, उहाँहरू जति कुद्नुहुन्छ त्योभन्दा धेरै तल्लो श्रममा हाम्रा पिउनहरू कुद्छ, नेपालमा पिउन भन्छौँ। उनीहरूलाई केही पनि डर त्रास जिम्मेवारी केही पनि हुँदैन। परिवारमा पनि जसले बढी कमाउँछ, कमाउने र जिम्मेवारी काम बढेको हुन्छ, उसलाई नै धेरै स्ट्रेस हुन्छ, उसलाई नै बढी चाहिँ डर त्रासदेखि लिएर डिप्रेसन पनि उसै हुन्छ। किनभने ऊ बिरामी भयो भने, ऊ बित्यो भने, उसको आमदानी घटेर कामबाट छोडिनु पऱ्यो भने उसले कसरी परिवार पाल्ने भन्ने स्थिति पैदा हुन्छ। यही कारणले गर्दाखेरि पनि केही आत्महत्याहरू हुन्छन्, केही डिप्रेसन हुन्छन्, केही मानसिक असन्तुलन पनि हुन्छन्। अब म सरको कुरातिर फेरि एकपल्ट फर्केँ। अब ती बच्चाले अब पहिलो भएको थियो, पहिला वर्षमा, दोस्रो वर्षमा, दोस्रो भयो भने अब त्यो प्रेस्टिज भनौँ, हामीले पहिलो वर्षको प्रेस्टिज मेरो कायम नहुने हो भयो भने भरेले पनि उनी चाहिँ आत्महत्यातिर उन्मुखभएका हुन्छन्। तर त्यति नै खेर कसैले उसलाई सम्झाइदिएको भए, हाम्रो मैले बिलाएको छोरी जस्तै, तिमी दोस्रो भए पनि हो, तेस्रो भए पनि हो भनेर उसलाई सन्तुलन दिइदिएको भए उसले आत्महत्या गर्ने थिएन। र उसको पारिवारिक ब्याकग्राउन्डको बारेमा त एउटा त पहिलो वर्षमा ऊ जति कृष्ण वृत्तिको विद्यार्थी थिएन होला, दोस्रो वर्षमा ऊ भन्दा कृष्ण वृत्तिको विद्यार्थी आयो होला र मैले भने, अनि पहिलो वर्षको इज्जतलाई पनि उसले मध्यनजर गऱ्यो होला। दोस्रो वर्ष मेरो इज्जत घट्यो, अनि मेरो परिवारको इज्जत घट्यो, समाजबाट म अलिकति ऊ भएँ भन्ने उसलाई आफै लाग्यो, समाजले भनोस् कि नभनोस् उसलाई त्यस्तो लाग्यो। कति व्यवस्था हुन्छन्, कसैले भनोस् नभनोस् भयो भनेको चाहिँ कसैले भन्दा हुने लगि भने होइन, कसैले नभन्दा हुने पनि होइन, इज्जत कसैले घटाउँदा घट्ने पनि होइन, कसैले बढाउँदा बढ्ने पनि होइन। इज्जत भनेको आफैले काम गर्ने हो, आफ्नो मूल्याङ्कन करिब करिब एक किसिमले आफैले गर्ने हो कि म के गर्दैछु, मैले के गर्दा हुन्छ, मैले समाजको लागि के गर्नुपर्छ भनेर उसले आफैले अवमूल्यन गर्दै गयो भने तपाईँको उसको गलत दुरुपयोग हुन्छ, त्यससँग केही भयहरू पनि जोडिन्छन्। अन्त यो टास्टको एउटा कथा, विश्व प्रसिद्ध कथा थियो, एक सय पेजको कथा छ एउटा, त्यो उसले त उनीहरू कथै भन्ने गर्छन्, हामी त त्यो उपन्यास भन्छौँ एक सय पेज भएपछि। तर त्यो कथामा एउटा पात्र छन्, ती पात्रको यस्तोमा सानो एउटा दाग भएको हुन्छ, अनि त्यो दागलाई ऊ सम्झिन्छ, ओहो मेरो दाग आयो, अब यसले भन्दै सम्झिँदै सम्झिँदै जान्छ, दिनैपछि सम्झिँदै जान्छ, जति सम्झ्यो त्यति ठुलो हुँदै जान्छ, जति सम्झ्यो त्यति ठुलै हुँदै जान्छ, कुनै पनि दुःख कुनै पनि रोग हामीले जति सम्झ्यो त्यति नै ठुलो हुँदै जान्छ, त्यो त्यसले हामीलाई लान्छ कुनै दिन,
उनीहरुले हामीलाई मानसिक असन्तुलन पनि बनाउँछ त्यसले गर्दाखेरि त्यो बच्चाले उसलाई कसरी सोच्दै गयो कि म अब समाजबाट तिरस्कृत हुनु परे मेरो इज्जत जाने भयो मेरो भविष्य त्यस्ता किसिमको धेरै सोचाइले पनि उसलाई चाहिँ आत्महत्या गर्न प्रेरित गरेको हुनसक्दछ तर हामी भयभावतिर जोड्दाखेरि उसले भयलाई ऊ किन दोस्रो भयो त उसले भयलाई चाहिँ सन्तुलन गरे कि गरेन अथवा मबाट जान्ने आयो अब यो वर्ष मबाट जान्ने विद्यार्थी आएको छ र मैले त्यो अनुसार पढ्नुपर्छ भन्ने किसिमको सोच बनाए कि बनाएन त्यो सोच बनाएर गएको भए हुनसक्थ्यो तर सधैँ सधैँ ती विद्यार्थी सफल हुँदैनन् किनभने एक वर्ष एक लेभलका विद्यार्थीहरू आउँछन् अर्को वर्ष अर्कै लेभलको विद्यार्थी आउँछन् त्यो सबैले एभरेजमा तुलना गर्दाखेरि कुनै अति कृष्ण बुद्धिका हुन्छन् कृष्ण बुद्धिका विद्यार्थीहरूलाई जति नै मन्द बुद्धिको विद्यार्थीले जति नै भएर सन्तुलन गर्दा पनि उसले सक्दैन थियो उसको शारीरिक बनोट फरक छ उसको भुजाइ फरक छ तर कुनै दिन ती बच्चाको बुद्धि फेरि पनि कृष्ण हुन सक्दैन भन्न चाहिँ सकिँदैन फेरि यस्ता धेरै घटना छन् विश्वमा कि लामो समयसम्म एक किसिमको अलिकति मन्द दिमाग भएर बसिरहेकाहरू र पछि कुनै कालमा कुनै घटनाले परिस्थितिले पनि उसलाई अलिक कृष्ण बनाएको र उसले आफ्नो क्षमतालाई प्रदर्शन गरेको घटनाहरू विश्वमा धेरै पाइन्छ त्यस कारणले गर्दाखेरि ती दोस्रो भएको जुन विद्यार्थी छ त्यसलाई उसले चाहिँ हामीले भयवादी भन्दाखेरि भयलाई सायद कम गर्यो कि पहिलो वर्षको तुलनामा उसले लापरवाही गर्यो कि अथवा पढेन कि त्यो कारणले सायद फेल भएको होला हाम्रो जीवनमा यस्ता धेरै हुन्छन् हाम्रै बच्चा पनि अघिल्लो वर्ष राम्रो पास गरेको हुन्छ दोस्रो वर्षमा चाहिँ कम पास गर्छ उसले अब त्यसलाई राम्रो हेर्नुभयो भने अघिल्लो वर्षको तुलनामा दोस्रो वर्षमा मेहनत कम गरिरहेको हुन्छ खेलिरहेको हुन्छ त्यस्तो अवस्था भयो भने ती बच्चाहरू त्यसरी पहिलोबाट दोस्रो तेस्रो चौथो पनि हुन्छन् श्रीमान देश सुब्बाले प्रस्तुत गर्नुभएको अत्यन्त महत्त्वपूर्ण व्याख्यानको निम्ति सुकुना उष्मा प्रकाशनको तर्फबाट उहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ उहाँको यस चर्चाले आजको युवा विद्यार्थी साहित्यिक जिज्ञासुहरूको निम्ति अति नै काम लाग्दो भएको छ भन्ने आशा साथीकी छु यसका साथै यस अन्तर प्रतिक्रियात्मक कार्यक्रममा भाग लिन हुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद थप्दछु अझै यस भयवादको विषयमा केही प्रश्न छ भने तपाईँहरू देश सुब्बा सरसँग राख्न सक्नुहुन्छ मेरो एउटा प्रश्न छ यहाँले प्रश्न गर्नुभयो होइन म प्रश्न गर्छु यहाँ मैले सुनेको थिएँ दुईजना हाम्रा विद्वानहरूले कहिल्यै सहमत हुनु भएन अरे भयवादमा म उहाँहरूको असहमतको बारेमा अलिकति सुन्न पाएँ म के गर्न सक्थेँ कि पछाडि हुनुहुन्छ र आदरणीय आदरणीय हाम्रा विद्वानजीहरू आफ्नो असहमत मप्रति प्रकट गरिदिनु होला यो स्वर्ण अवसर म गएपछि पाउनु हुने छैन त्यो जिज्ञासा तपाईँमा आफैमा केन्द्रित भएर रहनेछ र तपाईँलाई म अनुरोध गर्दछु कि तपाईँको असहमतको जिज्ञासा प्रकट गरिदिनु होला उहाँ गइसक्नु भएको छ गाडीको भयवादले गाडी छोड्छ र अब प्रश्न नगरौँ होला किनभने भोकवाद सुरु भइसकेको छ र अब यसरी गरौँ होला म बेसी समय नदिएँ सायद मलाई लागेको प्रश्नको भयभित्र पनि होला भए अब यो हाम्रो मलाई जीवनमा जीवनको विभिन्न स्तरमा सानो हुँदादेखिको शैशवकालदेखिको युवा अवस्था तात्पर्य त्यसपछि प्रौढ अवस्था सबै अवस्थामा भएले कुनै न कुनै रूपमा हामीलाई भएकै हुन्छ र आज हामीले यत्रो विषयमा एउटा विशाल आख्यान विज्ञान सुनिसकेपछि एउटा प्रश्न मभित्र आएको छ त्यो चाहिँ भयलाई सन्तुलन चाहिँ कसरी गर्ने त्यसको के उपाय हामीले सुन्न पायो भने सायद यो प्रश्न मेरो मसँग नै तपाईँहरूको सबैको जसरी भय हाम्रै दिमागबाट निस्किन्छ र त्यसरी नै दिमागले नै त्यो भयलाई चाहिँ सन्तुलन गरिदियो भन्नुको अर्थ मैले अघि भने हामी गाडी कुदाइरहेका छौँ गाडी कुदाउँदै गर्दाखेरि मोबाइल चलाउँदै गयौँ
अथवा गीत गाइदै गयौँ अथवा कसैमा भाग मार्दै गयौँ भनेको चाहिँ भयलाई अलिकति न्यूनतम गरेको हो र त्यसपछि त्यो आफूलाई थाहा हुन्छ कि म अब अलिक लापरवाही म धेरै मोबाइलमा बात गर्दैछु भन्ने लागेपछि आफैले फेरि सतर्क अप्नाऊ कहिले कहिले मैले भने हामी गाडी कुदाउँदैछौँ अगाडिबाट त्यो भन्दा ठुलो गाडी आयो घाट गयो अनि त्यस्तो अवस्था भयो भने फेरि मान्छे झम् गर्छ गाडी कुदाउँदा कुदाउँदै र त्यतिखेर पनि ए ठुलो गाडी आएछ भनेर सन्तुलन गर्ने पनि आफैले हो त्यसले गर्दाखेरि यो हामीले कसैले भनेर सरलाई प्रेम सरलाई कम गर्नुहोस् म दिन राख्नुहोस् भनेर हुँदैन त्यो उहाँले नै म बढी गर्दैछु कि कम गर्दैछु भनेर जब महसुस गर्नुहुन्छ अनि त्यतिखेर त्यसलाई चाहिँ प्रयोग गर्ने हो तर धेरै मान्छेहरूले त्यो गर्न सक्दैनन् नसक्दाखेरि फेरि पनि हानिकारक दुर्घटना हुने अवस्थाहरू पैदा हुन्छ नेपालमा सबैभन्दा धेरै गाडी पल्टिन्छ यहाँले लेख्नु भएको छ पत्र पत्रिकामा 18 20 मर्ने भनेको सामान्य हो किनभने त्यो खलासीले गाडी चलाउँछ अथवा उसले त्यो गाडी पल्टिन्छ भन्ने किसिमको भए न त्यहाँको कानुनले राख्छ न त्यहाँको चाहिँ प्रशासनले राख्छ न त्यहाँको चाहिँ ड्राइभरले राख्छ तर त्योभन्दा पनि धेरै गाडी कुद्ने अमेरिका र बेलायतमा गाडी ठोकिँदैन पल्टिँदैन गाडी त्यसरी किनभने उनीहरू त्यहाँको कानुनलाई पहिला लिन्छन् कि अब मलाई कानुनले चाहिँ समाउँछ भनेर एउटा भय राखेपछि ऊ सन्तुलन गर्दछ म सानो एउटा कुरा कृष्ण सरको अघि डरबाद अथवा डर लाग्छ भन्ने कुराहरूमा अलिकति जाउँ जति पनि मार्क्सवादी मान्छेहरू हुन्छन् उनीहरू भौतिकवादी हुन्छन् र मैले कहिले पनि सुनेको छुइनँ कि उनीहरूलाई समस्या पर्दाखेरि जय मार्क्स भनेको मैले सुनेको छुइनँ कहिले पनि उनीहरूले ईश्वरकै नाम लिन्छ त्यतिखेर अब डर लाग्नु र बाध गर्नुमा फरक छ तपाईँको डर लाग्नु अथवा डराए भन्नु र बाध हुनु भनेको एउटै कुरा होइन बाध भनेर हामी भएको विचारको कुरा गरिरहेका छौँ विचारको कुरा गर्नु र लाग्नु त असम्भव कुरा हो फरक कुरा हो विचारले गर्दाखेरि डर लाग्नु मलाई डर लाग्छ एउटा म यहाँ सानो उदाहरण यहाँहरूलाई दिउँ मैले लामो समय त लिँदैछु मसँग धेरै कुराहरू थिएँ सानो उदाहरण दिन्छु म बुद्ध धर्ममा तिनवटा कुराहरू बढी प्रसिद्ध छन् कि साक्यमुनि अथवा सिद्धार्थ जब दरबारबाट बाहिर निस्के अनि उसले बुढो मान्छे देखे बिरामी मान्छे देखे र मर्दै गरेको मान्छे देखे यो तिनै अवस्थामा उसलाई दुःख लाग्यो स्वाभाविक छ यो स्वाभाविक छ हामी यसलाई मान्दछौँ तर बुद्ध धर्ममा साक्यमुनि बुद्धले कहिले पनि भनेनन् कि म मर्छु म मर्दा दुःख लाग्छ भनेको छैन भाषिक रूपमा र त्यो कहिले पनि कहीँ पनि संसारमा व्याख्या छैन यसको बारेमा जब मान्छेलाई एउटा मान्छेलाई अर्को मान्छे मर्दै गरेको बिरामी भएको विभिन्न समस्याले ग्रसित भएको अवस्थामा दुःख लाग्छ दया गर्न मन लाग्छ धेरै सहयोग गर्न मन लाग्छ तर जब हामी एउटा कालमा पुगेर मर्ने अवस्था हुन्छ बिरामीको सङ्क्रमणको अवस्थामा शिकार हुन्छौँ अनि मलाई मर्न दुःख लाग्छ भन्दैन उसले त्यतिखेर मलाई मर्न डर लाग्छ मलाई बचाइदेऊ नै भन्छ त्यस कारणले गर्दाखेरि भाषिक बनोटको कुराहरू अर्थका बनोटको कुराहरू धेरै नै छन् हामीले यसमा धेरै नै तर्क गरिरहेका छौँ नै म त्यसैले मैले सुरुमै भने कि यहाँहरूको सबै जिज्ञासाहरू म यस अल्प समयमा पुरा गर्न सक्दिनँ क्षमा चाहन्छु यो भय साइकोलोजीको विषय थियो होइन यसलाई मात्रै टिपेर तपाईँले कसरी यो अभियान चलाउनु भयो अलिकति जान्न पाउनु धन्यवाद सर ज्ञानेन्द्र खतिवाजीलाई कतिपय ज्ञानहरू टिपेर टिपिँदैन रहेछ कतिपय ज्ञानहरू पढेर पनि पढिँदैन रहेछ म मान्छेको घरमा जान्छु प्रोफेसरको घरमा मान्नु पनि होला यहाँहरू चारवटा कोठा पाँचवटा कोठाले किताबले भरिएको कोठाहरू मैले देखेको छु म जहिले पनि सोध्छु अनि त्यो पाँचवटा कोठाबाट निस्किँदा चाहिँ के निस्क्यो त त्यत्र हजारौँ किताब पढेपछि निस्किँदा चाहिँ के निस्क्यो त निस्किने कोसिस उनीहरूको पनि जरुरी नै भइरहेकै हुन्छ एकदम छटपटाइरहेका हुन्छन् कि हामी नयाँ कुरा निकाल्नु भनेर लागिरहेका हुन्छन् तर निकाल्छु पढ्छु भनेर नहुँदो रहेछ अब साइकोलोजिकली पोइन्टमा जाँदाखेरि र भयलाई चाहिँ डिस्कस गर्दाखेरि मैले सुरुमा त जानेर नै भय नै छुट्टी हुन्छ भनेर व्याख्या गरिरहेको थिइनँ सामान्य नम्बरले व्याख्या गर्दै थिएँ
तर अहिले मैले हेर्दाखेरि केही यस्ता कुराहरू आइपुगे कि तपाईँको भय प्रमुख हुन्छ फेडरिक निचेले जरा सुन्द्र स्पिक भन्ने आफ्नो किताबमा पनि लेखेका छन् कि मान्छेका अनुभूतिहरू मध्येमा सबैभन्दा ठुलो अनुभूति भय नै हो भयहरूकै कारणले अन्य क्रियाकलापहरू गरिन्छ र म आज जे छु भएको कारणले छु त्यसलाई म त विज्ञान भन्छु भनेर उहाँले भने मैले एउटा कविता रविन्द्रनाथ टाइगरको पनि हेरेँ त्यो राष्ट्रिय कविता हुँदो रहेछ भारतमा यहाँले हेर्नुपर्छ त्यहाँनिर छ वे इज माइन्ड विदाउट फियर भन्ने एउटा वाक्य पनि छ माइन्ड नै तपाईँको भय छैन भने माइन्ड नै हुँदैन यो प्रयोग अमेरिकामा मुसामा वैज्ञानिकहरूले गरेका छन् कि मान्छेहरूले त्यो प्राणीको चारवटा भागमध्ये सबैभन्दा पहिलो भागले केवल भय मात्रै हेर्दो रहेछ एमिको डाला भन्ने पार्ट छ तपाईँले अहिले पनि गुगलमा सर्च गर्नु पनि भेट्नुहुन्छ त्यो पार्ट देख्ने बित्तिकै त्यो चाहिँ ले भय मात्रै हेर्छ भनेर भनिएको छ र त्यसलाई निकालेर प्रयोग गर्दाखेरि के देख्यो भने ती प्राणी ती मुसा बौला जस्तो भए होस् नभएको जस्तो भएर गए र बिरालोलाई चाट्न पुगे यो अमेरिकामा भएको प्रयोग हो यस कारणले गर्दाखेरि अब चाहिँ हामीलाई के लाग्नु थालेको छ भने भय अरू मानविक स्वभावहरूभन्दा पनि सक्रिय रूपी छन् यसैको सिरोफेरोमा हाम्रो धेरै क्रियाकलापहरू जानेर होस् नजानेर होस् चलिरहेको हुन्छ र मलाई कहिले कहिले प्रश्न सोध्ने गरिन्छ कि दर्शनहरूमध्येमा कोसँग धेरै नजिक छ यो वास्तवमा मनोविज्ञानसँग अलिक नजिक छ तर मनोविज्ञानमा यो पूर्ण छैन कि यसको एउटा छुट्टै पाटा हो त्यसैले मैले भने मनोवैज्ञानिक तरिकाले जो उपचारहरू चलिरहेको छ त्यो उपचारले भय रोगीलाई उपचार गर्दैन मैले डिप्रेसनका रोगीहरूलाई भेटेँ उनीहरूले भने कि डिप्रेसनको रोगीको लागि डक्टरले सुन्ने टब्लेट दिन्छ मात्रै अरे अरू केही पनि दिएन अरे भनेको जब मान्छे सोच्दै जान्छ बढी सोच्दै जान्छ तब हामी दिउँसो हिँडिरहेको ठाउँ र राति हिँडिरहेको ठाउँ जब हामीले सुनसान ठाउँमा पुग्छौँ त्यतिकै हाम्रोसँग सोचाइ बद्लिँदै जान्छ अनि भूतप्रेतहरू देख्न थालिन्छ किरा फटेर उठ्न थालेको जस्तो सर्प आएको जस्तो लाग्न थाल्छ त्यही ठाउँ हो त जब उज्यालो हुँदै जान्छ दिन आउँदै जान्छ साथीभाइहरू छेउमा हुन्छन् त्यस्तो प्रकारको सोचाइ आफै गर्दै आउँछ त्यसरी त्यो दृष्टिकोणबाट मैले अलिकति यसलाई मनोविज्ञानको नजिकबाट भनेको छु मैले डर र त्रासलाई व्याख्या गरेको छु सन्तासलाई पनि व्याख्या गरेको छु कृष्ण प्रधानजीले त किताब लिएकै हुनुहुन्छ उहाँले पढ्नु पनि हुनुहुन्छ भन्ने मलाई लाग्छ डर त्रास सन्तास यी चार पाँचवटा प्रकारका एउटा पर्यायवाची नामको रूपमा रहेको हामी पाउँछौँ डिक्सनेरीहरूमा तर हामीले त्यसलाई अलिकति बेग्लै तरिकाले व्याख्या गरेका छौँ तर हाम्रो व्याख्याले त्यसलाई संरक्षणले समेट्दैन तर डर र त्रासमा धेरै फरक छ डर एउटा सीमित युटिपिया भन्ने त्यस्तो एउटा सीमित क्षेत्रमा मात्रै रहन्छ तर भय धेरै ठाउँमा फैलिएको हुन्छ र तर नेपाली डिक्सनेरीहरूमा हामी यसरी फरक भएको पाउँदैनौँ अब हामीले नै यसलाई चाहिँ व्याख्या गरिरहेका छौँ त्यसैले मैले भयवाद भनेर किन भने यसको क्षेत्र धेरै व्यापक छ सैद्धान्तिक रूपमा दार्शनिक रूपमा साहित्यमा आर्टमा तपाईँको धेरै ठाउँमा यसको प्रयोग हुने हुनाले मैले यसको भयको विचार भने डरको विचार भन्दाखेरि त्यो अलिकति फोबियाको विचार जस्तो हुन जान्छ त्यसले गर्दाखेरि अलिक फरक भएको माफौँ है आफ्नो महत्त्वपूर्ण व्याख्यान प्रस्तुत गरिदिनु भएको